Hamlai pordinus, hamle jityo bhane tapai ko ghar ghar ma gas ko pipe pichai dinchu ra nali nali ma pani jahan chalai dinchu. Siren, naya Nepal aayo aayo ghanta ko aayo. आन्दोलनले रोग जनताको खायो राजा साजा हटाएर गोरुहरू ल्यायो अनि संविधान बनाएर नाकाबन्दी छायो मन्त्री ज्यू तपाईँ भारत जानुस् मोदी ज्यूले हगेको पाचक खानुस् पानी जमिन बेच्नु भो बेच्नको लागि अब आकाश लानुस् अनि खाडीमा नेपाली लिन बाकस लानुस् नेपाली भन्दा इन्डियन बेसी नेपालीको फ्याक्ट्रीमा नेपालीको पसिना चाहिँ खाडीको प्लास्टिकमा बेरोजगार नेपाली चाहिँ पीडित छन् ग्यास्ट्रिकमा मन्त्री बनिदिन्छन् यहाँ फेल भएर मेट्रिकमा ट्याक्टिसमा ल्याइएको एकै शताब्दी यहाँ सबजना घुसखोरी पाइन फलात्मिया घुस नकै पाइने जागिर ड्राइभर खलासी पेट्रोल लिन लाइन लाइन लाग्ने बत्तीको पैसा तिर्न लाइन लाग्ने हस्पिटलमा लाइन लाग्ने दिनमा 50 चोटि जति लाइन काट्ने अनि लाइन आउन 4-5 घन्टा टाइम लाग्ने कुन दिन बच्चाने लाइन लागि जन्मन छ नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेला मानि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी कफैमा चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेला मानि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी कफैमा चल्दैछ नेपाल हामी गुरु जस्तो जनता नि एकदम बिरामी चुनाव नआउन जेल दिन्छौँ नेताहरूलाई गाली अनि चुनाव आएपछि हिँड्छौँ पार्टी छानी छानी भोट बेचिदिन्छौँ हामी मासुभातको लागि आज एमाले र काङ्ग्रेसमा मासुभात खुवाउँछ रे मोबाडीमा हिँड्छ पेट्रोल नि पाउँछ रे यस्तो यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ रे ठुक्क नेपाली दिमागमा ढिँडो छ विदेशको बाटो सफा अनि चिल्लो छ नेपालको बाटोमा धान रोडमा मिल्दो छ राजधानी जस्तो ठाउँमा चारैतिर हिलो छ ढिल्लो छ काम ढिल्लो छ हे जसरी नि बजेटलाई अड्कायो दुई वर्षमा रोड बनाइसकायो फेरि नाली खन्न त्यही रोडलाई भत्कायो अनि यसरी नै बजेटलाई पड्कायो पुलिसको काम के छ हप्कायो सार्वजनिक के साल्छु भनी थर्कायो हाम्रो ट्राफिक बिजी चिट काट्दै लाइसेन्स नभएकोसँग भिक मार्दै अनि हस्पिटलले दिन दिनै मान्छे मार्दै बिरामी नभएकोलाई नि खाइते पार्दै सानो तिनो बिरामी त राख्ने नै ठाउँ छैन हस्पिटल त छ तर डक्टर नै आउँदैन बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेला मानि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी कफैमा चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेला मानि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी कफैमा चल्दैछ नेपाल हर साल तराइदिन्छ थुनिएको पानीले घर पार उडाइदिन्छ उर्लिएको बाढीले आमा बाउ गुमाउनु पर्छ साना साना नानीले कहाँ बुझ्छ दुःख के हो देश बेची खानीले भूकम्प पीडितको तिरपाल त लानीले छाडिदे कुरा छाडिदे भूकम्पमा आएको पैसा कहाँ गयो हामीलाई दरबार हत्याकाण्ड पनि थाहा भयो यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिलेर बेच्दै छ नेपाल यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिली मिली बेच्दै छ नेपाल यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिलेर बेच्दै छ नेपाल यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिली मिली बेच्दै छ नेपाल आजकल हाम्रो नेपाली युवाको खुसी त्यही रक्सोल पारी छ यहाँ हत्यारालाई विभिन्न सोच लगाएर छाडिन्छ अनि रवि लामी छानेर धुर्मुसुन्तली जस्तो व्यक्तिलाई विभिन्न आरोप लगाएर जेलभित्र हालिन्छ यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिलेर बेच्दै छ नेपाल के भन्ने खै यार विदेश जानु पर्ला जस्तो छ यार अब यार के गर्छस् के छ यार विचार मलाई भन्छ सबले खाते मलाई भन्छ सबले हरामी भन्छ सबले पाखे कतिले चाहिँ भन्छ खलासी मेरो मन पुरै रित्तो मेरो साथी भनेको त्यही गाडीको भित्तो जिन्दगी फोहोर कपडामा बित्छ त्यही पनि ठिक छ काम गरेको पैसाले खान मात्र ठिक्क त्यही पनि ठिक छ सुन गाह्रो हुन्छ मनको घाउ धुन नुन नचक्क मनको घाउमा बरु लाउन सिक कुन कसले देख्छ म मुला खलेको मन पुरै जलेको खाते खलासी भनेर हेप्छ माया गर्ने कल्ले पो म छु भित्रैबाट गलेको पीडाले जलेको मुटुमा भुइँचालो आउँदा मेरो सपनाको महलमै माथि ढलेको त्यसैले भइरहेको छु एक्लो खलासीहरू किन हुन्छ अरू भन्दा बेग्लो जिन्दगी बेहाल भयो मेरो जिन्दगी के हालको यो जिन्दगी यो जिन्दगी के हो के हो यो के हो यो जिन्दगी जिन्दगी के हो के हो घरमा पैसा पठाउनु पर्ने खै के पो गर्ने यो मेरो खाली खोजी कहिले हो भर्ने छैन पैसा कहाँबाट ल्याउनु जहिले काम काम चारैतिर भ्याउनु छ
सौले गर्दा छैन हिसाब देखु छैन तलब समय ठीक छैन भइराछ गलत जमिनदारले घरमा किचकिच पर्या गरे मेरो आमा त्यही माथि बिरामी पर्या छरे सुख छैन गल्तीमा औषधि किन्न हेर मेरो मन परि लौ कति पीडा उता सम्झिँदै होला त्यहाँ आमाले छोरा ओहो के गर्ने अब कहाँ जाने होला मर्छी क्या हो मेरो बिरामी भएको आमा बिचरा बाउ रिक्सा चलाउँछ तातो घाममा खान मात्र पुग्छ दिनभरिको कमाइ त्यसैले वाकको लागि सक्यो जिन्दगी यो मलाई जिन्दगी बेहाल हो मेरो जिन्दगी के हालको यो जिन्दगी के हो मेरो काम राम राम यो दुखलाई कसरी सल्टाम पढाइ पनि छैन खाउँ भने जागिर गरिबी मेरो जीवन खलासी भने आखिर साथीभाइले भन्ने गर्छ विदेशतिर हिँड विदेश जानलाई पनि लिनै पर्यो ऋण आजकल भन्ने बित्तिकै पैसा अगाडि कसले पो राख्लान् 1 लाख भन्दा माथि तिर्यो भने मात्र भिजा लाग्छ 100 रुपियाँले विदेश पुग्दैन यो कुरा तँलाई पनि थाहा छ घरकै ऋण तिरिसकेको छैन म कसरी पो जानु फेरि मेरो अहिलेको कमाइले लाउनु कि खानु दुःखको पहाड उभियो मेरो सामु त्यसैले आँसु पुछेर पोख्दैछु गुनासो यो गीत मैले म जस्तै खले दाजुभाइलाई सुनाएको जिन्दगी बेहाल हो मेरो जिन्दगी के हालको यो जिन्दगी के हो यो जिन्दगी अब जिन्दगी होइन मैले त अब तेरो छेउमा अब भावना मात्र पुग्दै हो हेर्न अब मनलाई अब हल्का त पार्नु पऱ्यो होइन अब मनको भारी त बिसाउनु पऱ्यो नि त अब त पनि त्यही हो हेर म पनि त्यही हो सबजना पिडित आखिरमा दुःख गर्नु होस् त्यस्तो के होइन जे होस् मन हल्का पार्नु खोजे बरु भन्न तेरो चाहिँ अब के छ अब मैले त सुनाइहालेँ अब तेरो पनि सुना न होइन के छ र यार यस्तै हो ल सबले तान्छ चुरोट मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो खल्तीमा दो नभएको बेला सल्काउँछु ठुटो लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो भात खाएपछि पनि चाहिने चिया खाने बेला मानि चाहिने झन् साथीभाइ भेट्दा त फोकटमा पाइने त्यो फोकटमा पाएको चुरोट मजाले खाइदे सुसु सुसु धुवा गोलो गोलो धुवा मलाई पनि चुरोट त पास गर्न मुला परबटको आइरहेछ हेर त उहाँ ओइ भाग मुला भाग यतै आयो तेरो बुवा हेर्न बाउदेखि डराएर थरर कामिरा उता हेर तेरो बाउलाई खोइ खोइ कानिर यसको बाउले चुरोट झिक्यो फाम पनि हान्दिरा लामुला यसको बाउले पनि चुरोट तान्दिरा बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटै चुरोट तँलाई पनि दिउँला नगर धेरै चिन्ता ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटै चुरोट तँलाई पनि दिउँला नगर धेरै चिन्ता ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा पुलिस पनि चुरोटे ड्राइभर पनि चुरोटे पायो भन्ने छोड्दैन बच्चादेखि बुढोले आधा रातमा उठेको चुरोट तान्नलाई रेडी थिए म त चुरोट पाएर हान्नलाई तर कसको फेन आयो 81 सर र डर लाग्न थाल्यो मेरो जिउ काम्यो थर र रातको बेला परे कसको फेला भनौँ गजडी खाते त कस्तो केटा होइन होइन सर म त चुरोट खान आएको खाइसकेँ मैले घरतिर जान लागेको भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा आधा रातमा चुरोट खान उठ्नु नै गल्ती भा मर्ने गरी थर्कायो गाला मेरो चर्कायो मेरो पैसा नि लुट्यो चाकमा 2-3 लट्ठी पड्कायो चुरोट खाने बेला डन्ठे कहाँबाट आइदियो भएको एउटा पाइलट पनि खोसेर खाइदियो बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटै चुरोट तँलाई पनि दिउँला नगर धेरै चिन्ता ला 10 रुपियाँ पाइलट लिएर आइज चिन्ता बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटै चुरोट
तलाई पनि दिउला न गर धेरै चिन्ता ला 10 रुपे पाइलट लिएर आइज तिनटा ल यो चाहिँ अब चुरोट खानेहरु सबलाई नरिसाउनु हल्का मेरो तर्फबाट कुच्छ हैन बेला बेला सही हो यो धेरै बोल्न थियो तर मेरो घाँटीमै अड्कियो दियो मलाई गाउ छोट दुखिसक्यो टाउको गीत रेकर्डिङ गर्नलाई पैसा चोरे पाउको सोचको खाल्टो मेरो एकदमै गहिरो कोहीले काहीँ जान्छ दिमागमा पहिरो कति भयो वाक्क दिक्क धेरै सही हो मलाई मुखार्ने मुची पाखे तै हो जेसुकै भन अनि जामालाई धुकेर सिर ठाडो पार्न सिकेको छु हिँड्दिन झुकेर लुकेर पस्किन दौडिन्छु म त उठेर मुटु चिया पार्दिन्छु मेरो शब्दले छुटेर तँलाई इज्जत पस्दैन खाएर आइज पाचक दुखीलाई माया गर्छु सर्थीलाई हुन्छु घातक मलाई मन पर्दैन स्वाग नदेखा धेरै नाटक म लुक्दै भए पनि गिन्तीमा छ धेरै ताकत फपको डटमा फोकटमा कसैले लैजाँदैन जान सक्दिनँ माथि किनकि मसँग पैसा छैन यस्तो पारा देख्दा हराउँछ जोस होस् यहाँनिर फेमस हुन पैसा अनि चाहिन्छ सोर्स होस् किनकि मेरो बाउ कुनै पार्टीको नेता होइन यिनै गन्तव्यमा अहिलेसम्म लक्ष्य भेटा छैन हार खादिन म सिर्न्युरै जाँदिन म शब्दले पेट भर्यो आइसक्यो मेरो घाँटीसम्म यहाँ हाँस्नलाई एकचोटि रुमै पर्छ भन्छ सबैले ठिस ऱ्यापर भन्न पागल हुनै पर्छ यस्तो छ ऱ्यापरको जिन्दगी केटीले छोडिदिन्छ तातो नछारोसँग सम्बन्ध जोडिदिन्छ भेटाए केटी सिम्पलदेखि पङ्कीसम्म लाउरेको जस्तै छ मेरो पनि नौटङ्की छम्मा मनमा भएको कुराहरू सबै सुनाउँछु भयो केटीलाई छाडिदिउँ कुरा अन्तै घुमाउँछु बलियो छु म दिमाग र सोचबाट सक्सेस भने आइज मेरो शब्दलाई रोक जाँठा राममाङको बच्चा घिसिङ हो थर मेरो रिस देखिस भनी तेरो निस्किन्छ डर आम नारा फकिङ ग्याङस्टर त्यही पनि आँट छ र नक्क स नक्क दिमाग त्यसै तात छ मलाई त बाल्ती स्वयम्भूमा आरे घाट छ झोक्चोले भने यो मुछी फोटेले मान्छे काट छ हामीलाई भोट दिनुहोस् हामीले जित्यो भने तपाईँको घर घरमा ग्यासको पाइप बिछाइदिन्छु र नाली नालीमा पानी जहाज चलाइदिन्छु नयाँ नेपाल आयो आयो घन्टाको आयो कति आन्दोलनले रोग जनताको खायो राजा साजा हटाएर गोरुहरू ल्यायो अनि संविधान बनाएर नाकाबन्दी छायो मन्त्रीज्यू तपाईँ भारत जानुस् मोदीज्यूले हकेको पात्र खानुस् पानी जमिन बेच्नु भयो बेच्नको लागि अब आकाश लानुस् अनि खाडीमा नेपाली लिन बाकस लानुस् नेपाली भन्दा इन्डियन बेसी नेपालीको फ्याक्ट्रीमा नेपालीको पसिना चाहिँ खाडीको प्लास्टिकमा बेरोजगार नेपाली चाहिँ पीडित छन् ग्यास्ट्रिकमा मन्त्री बनिदिन्छन् यहाँ फेल भएर म्याट्रिकमा ट्याक्टिसमा ल्याइएको एक्काइस शताब्दी सबजना घुसखोरी पाइन फलाग्ने घुस नकै पाइने जागिर ड्राइभर खलासी पेट्रोल लिन लाइन लाइन लाग्ने बत्तीको पैसा तिर्न लाइन लाग्ने हस्पिटलमा लाइन लाग्ने दिनमा 50 चोटि जति लाइन काट्ने अनि लाइन आउन 4-5 घन्टा टाइम लाग्ने कुन दिन बच्चाने लाइन लागि जन्मन्छ नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेला मानि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी कफैमा चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेला मानि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी कफैमा चल्दैछ नेपाल हामी गुरु जस्तो जनता नि एकदम बिरामी चुनाव नआउन्जेल दिन्छौँ नेताहरूलाई गाली अनि चुनाव आएपछि हिँड्छौँ पार्टी छानी छानी भोट बेचिदिन्छौँ हामी मासुभातको लागि आज एमाले र काङ्ग्रेसमा मासुभात खुवाउँछ रे मोबाइलमा हिँड्छ साला पेट्रोल नि पाउँछ रे यस्तो यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ रे
को नेपाली दिमाग मा ढिलो छ विदेश को बाटो सफा अनि चिल्लो छ नेपाल को बाटो मा धान रोड मा मिल्दो छ राजधानी जस्तो ठाउँ मा चारै तिर हिल्लो छ ढिल्लो छ काम ढिल्लो छ हे जसरी नि बजेट लाई अड्कायो दुई वर्ष मा रोड बनाइ सकायो फेरि नाली खन्न त्यही रोड लाई भत्कायो अनि यसरी नै बजेट लाई पड्कायो पुलिस को काम के छ हप्कायो सार्वजनिक के साल्छु भनी थर्कायो हाम्रो ट्राफिक बिजी चिट काट्दै लाइसेन्स नभएको सँग भिख माग्दै अनि हस्पिटल ले दिन दिने मान्छे मार्दै बिरामी नभएकोलाई नि खाइते पार्दै सानो थिनो बिरामी त राख्ने नै ठाउँ छैन हस्पिटल त छ तर डाक्टर नै आउँदैन बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेलामा नि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावा हुरी कफैमा चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेलामा नि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावा हुरी कफैमा चल्दैछ नेपाल हर साल तराइदिन्छ थुनिएको पानीले घर बार उडाइदिन्छ उर्लिएको बाढीले आमा बाउ गुमाउनु पर्छ साना साना नानीले कहाँ बुझ्छ दुःख के हो देश बेची खानीले भूकम्प पीडितको तिरपाल त नानीले छाडिदे कुरा छाडिदे भूकम्पमा आएको पैसा कहाँ गयो हाम्रा दरबार हत्याकाण्ड पनि थाहा भयो यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिलेर बेच्दै छ नेपाल यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिली मिली बेच्दै छ नेपाल यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिलेर बेच्दै छ नेपाल यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिली मिली बेच्दै छ नेपाल आजकल हाम्रो नेपाली युवाको खुसी त्यही रक्सोल पारी छ यहाँ हत्यारालाई विभिन्न सोच लगाएर छाडिन्छ अनि रवि लामी छानेर धुर्मुसुन्तली जस्तो व्यक्तिलाई विभिन्न आरोप लगाएर जेलभित्र हालिन्छ यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिलेर बेच्दै छ नेपाल हामीलाई भोट दिनुहोस् हामीले जित्यौँ भने तपाईँको घर घरमा ग्यासको पाइप बिछाइदिन्छु र नाली नालीमा पानी जहाज चलाइदिन्छु नयाँ नेपाल आयो आयो घन्टाको आयो कति आन्दोलनले रोग जनताको खायो राजा साजा हटाएर गोरुहरू ल्यायो अनि संविधान बनाएर नाकाबन्दी छायो मन्त्रीज्यू तपाईँ भारत जानुस् मोदीज्यूले हकेको पात्र खानुस् पानी जमिन बेच्नु भयो बेच्नको लागि अब आकाश लानुस् अनि खाडीमा नेपाली लिन बाकस लानुस् नेपाली भन्दा इन्डियन बेसी नेपालीको फ्याक्ट्रीमा नेपालीको पसिना चाहिँ खाडीको प्लास्टिकमा बेरोजगार नेपाली चाहिँ पीडित छन् ग्यास्ट्रिकमा मन्त्री बनिदिन्छन् यहाँ फेल भएर म्याट्रिकमा ट्याक्टिसमा ल्याइएको एक्काइस शताब्दी यहाँ सबजना घुसखोरी पाइन फलात्मी यहाँ घुस नकै पाइने जागिर ड्राइभर खलासी पेट्रोल लिन लाइन लाइन लाग्ने बत्तीको पैसा तिर्न लाइन लाग्ने हस्पिटलमा लाइन लाग्ने दिनमा पचास चोटि जति लाइन काट्ने अनि लाइन आउन चार पाँच घन्टा टाइम लाग्ने कुन दिन बच्चाने लाइन लागि जन्मन छ नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेलामा नि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी कफैमा चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेलामा नि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी कफैमा चल्दैछ नेपाल हामी गोरु जस्तो जनता नि एकदम बिरामी चुनाव नआउन्जेल दिन्छौँ नेताहरूलाई गाली अनि चुनाव आएपछि हिँड्छौँ पार्टी छानी छानी भोट बेचिदिन्छौँ हामी मासुभातको लागि आज एमाले र काङ्ग्रेसमा मासुभात खुवाउँछ अरे मोबाइलमा हिँड्छ पेट्रोल नि पाउँछ अरे यस्तो यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ अरे थुक्क नेपाली दिमागमा ढिलो छ विदेशको बाटो सफा अनि चिल्लो छ नेपालको बाटोमा धान रोडमा मिल्दो छ राजधानी जस्तो ठाउँमा चारैतिर हिल्लो छ ढिल्लो छ काम ढिल्लो छ हे जसरी नि बजेटलाई अड्कायो दुई वर्षमा रोड बनाइ सकायो फेरि नाली खन्न त्यही रोडलाई भत्कायो अनि यसरी नै बजेटलाई पड्कायो पुलिसको काम के छ हप्कायो सार्वजनिक के साल्छु भनी थर्कायो हाम्रो ट्राफिक बिजी चिट काट्दै लाइसेन्स नभएकोसँग भिख माग्दै अनि हस्पिटलले दिन दिने मान्छे मार्दै बिरामी नभएकोलाई नि खाइते पार्दै सानो थिनो बिरामी त राख्ने नै ठाउँ छैन हस्पिटल त छ तर डाक्टर नै आउँदैन बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेलामा नि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी कफैमा चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेलामा नि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी कफैमा चल्दैछ नेपाल हर साल तराइदिन्छ थुनिएको पानीले घर बार उडाइदिन्छ उर्लिएको बाढीले आमा बाउ गुमाउनु पर्छ साना साना नानीले कहाँ बुझ्छ दुःख के हो देश बेची खानीले भूकम्प पीडितको तिरपाल त नानीले छाडिदे कुरा छाडिदे भूकम्पमा आएको पैसा कहाँ गयो हाम्रा दरबार हत्याकाण्ड पनि थाहा भयो यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिलेर बेच्दै छ नेपाल यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिली मिली बेच्दै छ नेपाल यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिलेर बेच्दै छ नेपाल यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिली मिली बेच्दै छ नेपाल
आजकल हाम्रो नेपाली युवाको खुसी त्यही रक्सोल पारी छ यहाँ हत्यारालाई विभिन्न सोच लगाएर छाडिन्छ अनि रवि लामी छानेर धुर्मु सुन्तली जस्तो व्यक्तिलाई विभिन्न आरोप लगाएर जेलभित्र हालिन्छ यस्तै छ नेपाल यस्तै छ नेपाल नेताहरू मिलेर बेच्दै छ नेपाल हामीलाई भोट दिनुहोस् हामीले जित्यो भने तपाईँको घर घरमा ग्यासको पाइप बिछाइदिन्छु र नाली नालीमा पानी जहाज चलाइदिन्छु नयाँ नेपाल आयो आयो घन्टाको आयो कति आन्दोलनले रोग जनताको खायो राजा साजा हटाएर गोरुहरू ल्यायो अनि संविधान बनाएर नाकाबन्दी छायो मन्त्रीज्यू तपाईँ भारत जानुस् मोदीज्यूले हकेको पात्र खानुस् पानी जमिन बेच्नुभयो बेच्नको लागि अब आकाश लानुस् अनि खाडीमा नेपाली लिन बाकस लानुस् नेपाली भन्दा इन्डियन बेसी नेपालीको फ्याक्ट्रीमा नेपालीको पसिना चाहिँ खाडीको प्लास्टिकमा बेरोजगार नेपाली चाहिँ पीडित छन् ग्यास्ट्रिकमा मन्त्री बनिदिन्छन् यहाँ फेल भएर म्याट्रिक